यो लिपजु कलेक्सन आज मिति 2076 साल असार 12 गते उद्घाटन भएको छ। भर्खरै मान्य प्रतिनिधिसभाका सांसद एगिराज सुनवारज्यू हुनुहुन्छ र उहाँसँग म केही कुरा गर्न गएछु। मान्छे नमस्कार हजुर। नमस्कार। यहाँले भर्खरै लिपजु कलेक्सनको उद्घाटन समारोहमा सहभागी हुनुभयो, कस्तो लागिरहेछ तपाईँलाई? पहिलो कुरा त लिपजु जो ओखलडुङ्गाको एउटा चाहिँ दुर्गम ठाउँमा अवस्थित एउटा पहिचानसँग जोडिएको, जातीय पहिचानसँग जोडिएको महत्त्वपूर्ण स्थान र चाहिँ एउटा ऐतिहासिक चिजको सम्वर्धन र त्यसको प्रचार प्रसार गर्ने उद्देश्यले लिपजु कलेक्सनका नाममा, लिपजुकै नाममा जुन नामकरण नेपाल बहुभाषी बहुजातीय सांस्कृतिक मुलुक हो, त्यो हरेकको आफ्नो ठाउँमा अत्यन्त उच्च महत्त्व छ र कुनै पनि भाषा कुनै पनि जातिको संस्कृति रक्षाको लागि अत्यन्तै महत्त्वपूर्ण ढङ्गले पहिचानको खोजी भइरहेको वर्तमान परिवेशमा जुन ढङ्गले आज लिपजुको नाममा उम्बले किराँतहरूको चाहिँ एउटा महत्त्वपूर्ण स्थल नाममा जुन कलेक्सन लिपजु कलेक्सन यो ललितपुरको हिमाडोलमा उद्घाटन भएको छ अत्यन्तै खुसीको कुरा हो। यसले दुईवटा कुरालाई एकैचोटि उच्च प्राथमिकता र यसले योगदान पुर्याउन सक्छ भन्ने मलाई लाग्छ। एकातिर हामीले भनेका छौँ समृद्ध नेपाल सुखी नेपाली भन्ने नारालाई हामीले अगाडि बढाएका छौँ, दीर्घकालीन अठोट लिएका छौँ। एकातिर यो व्यवसाय मार्फत हामी वास्तवमा चाहिँ नि सानो सानो ठाउँबाटै हामीले चाहिँ नि ठुल्ठुला पाइलाहरू ठुल्ठुला प्रगतिहरू गर्न सक्छौँ भन्ने मलाई लाग्दछ। यो सानो पाइला भोलि चाहिँ नि एउटा महत्त्वपूर्ण व्यापारिक हिसाबले र आर्थिक उन्नति प्रगति हिसाबले सामूहिक रूपमा अगाडि बढ्नका लागि यसले महत्त्वपूर्ण अवसर महत्त्वपूर्ण यो कदम हुनसक्छ भन्ने मलाई लाग्छ। दोस्रो कुरा मैले अगाडि भने नेपाल बहुजातीय मुलुक हो र चाहिँ लिपजु जो ऐतिहासिक स्थल हो सबैले मूलत किराँतहरूले मानेको एउटा महत्त्वपूर्ण चाहिँ एउटा कुरा हो। त्यस कुराको सन्दर्भमा पनि यसले अत्यन्तै प्रचार प्रसारमा पनि योगदान पुऱ्याउँछ र लिपजुलाई एउटा चाहिँ धार्मिक पर्यटक स्थलको रूपमा विकास गर्नका लागि भोलिका दिनहरूमा ए यो ठाउँ यहाँ रहेछ भन्ने कुरा चाहिँ नि यहाँ नगएका कहिले नपुगेकाहरूलाई पनि जाउँ जाउँ लाग्छ र त्यसमाथि यहाँ चाहिँ जुन एउटा आफ्नो परम्परागत चाहिँ ड्रेसहरू उपलब्ध गराउने र चाहिँ वस्तुहरू यहाँ चाहिँ खरिद गर्न पाउने जुन खालको चाहिँ एउटा सहज उपभोक्तालाई पनि चाहिँ सहज ढङ्गले एउटा चाहिँ आय किन्ने मेल गर्ने गरी जुन एकै ठाउँमा पाउने गरी जुन प्रबन्ध मिलाएर जो आबद्ध संस्था र साथीहरूले जुन गर्नुभएको छ यसमा ओखलडुङ्गाको जनप्रतिनिधिको नाताले धेरै धेरै धन्यवाद र बधाई दिन चाहन्छु र आफ्नो ठाउँबाट सक्दो योगदान गर्ने वचनबद्धता पनि व्यक्त गर्न चाहन्छु। मैले आफ्नो पहल कार्यक्रममा त्यो लिपजु क्षेत्रको पर्यटन पूर्वाधार निर्माणका लागि गत साल पनि र यो वर्ष पनि यही आर्थिक वर्षमा पनि रकम उपलब्ध गराउने कुरामा एउटा सफलता प्राप्त गरेको छ। त्यो हामी सबैको लागि खुसीको कुरा हो र छिट्टै लिपजु महोत्सव पनि ऐतिहासिक ढङ्गले सम्पन्न गर्नका लागि स्थानीय तहसँग पनि छलफल भइरहेको कुरा पनि जानकारी गराउन चाहन्छु। लिपजु केवल मानेभन्ज्याङको केवल उम्बुले किराँत राईहरूको मात्र होइन एउटा देशको सम्बन्धन गर्ने ठाउँ भएको कारणले त्यसलाई देशभरि र बाह्य क्षेत्रका पर्यटकहरूको गन्तव्य स्थल बनाउनका लागि पनि यो कदमले महत्त्वपूर्ण योगदान मिल्नेछ भन्ने कुरामा विश्वास व्यक्त गर्न चाहन्छु र हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। हस्, नमस्कार, धन्यवाद। हस् हस् भित्र हल्ता भाइ भित्रपट्टि है यो लिपजु कलेक्सनमा छौँ यतिखेर हामी र यो म भित्र तपाईँहरूलाई यो ड्रेस देखाइरहेको छु के हो भन्ने सवालमा केही प्रश्नहरू हामी पार्नेवाला छौँ र यो यहाँले देखिराख्नु भएको यी हाम्रो धरोहर यो हाम्रो पुर्खाले सिर्जना गर्दै आएको विषय शिव वस्तुहरूलाई हामीले सजाउने क्रममा हामी यसरी अरूलाई व्यापारीकरणको रूपमा हाम्रो आफ्नो वस्तुलाई लग्ने क्रममा छौँ। यहाँले देखिराख्नु भएको कुरा यहाँले देखाउन चाहे र यो देख्नुहुन्छ यो झोला
तल टोपीहरू छ पुरुषले लाउने, महिला र पुरुषले बोक्ने झोलाहरू छ, चल्याउ अनुहार कस्तो हुन्छ उनीहरूलाई भनिराख्नु परेन, खुकुरी छ लगायत माथि अरू सल्याउ छ हाम्रो सांस्कृतिक चिन्हहरू। मैले तपाईँहरूसँग यो भनिराख्दा हामी सबै आफ्नो आधुनिकपन पनि हामीलाई चाहिन्छ र सबैको आकर्षण चाहिन्छ, त्यो सधैँ म यतिखेर देश रायसँग कुरा गर्न गइरहेको छु, जो यो अवधारणा ल्याउन उहाँ सचिव पनि हुनुहुन्छ। नमस्कार देशराय जीवा, आज यो लिप्जु कलेक्सन उद्घाटन भयो, कस्तो अवधारणा अनुसार यो अगाडि बढिएको हो अलिकति बताइदिनुहोस् न सबै। सर्वप्रथम त बिराइदिनुभयो, त्यसको लागि धन्यवाद। पसल भनेपछि मान्छेले सामान्य रूपमा व्यावसायिक रूपमा नै बुझिन्छ, तर यो व्यावसायिक रूपभन्दा पनि अम्बुले राईको वेशभूषा पहिरन र अम्बुले राई जन्मदेखि मृत्यु पर्यन्त चाहिने सामग्रीहरूको संरक्षण एउटा कलेक्सन होस्, भोलि गएर अब आउने पिँढीहरूलाई हामीले यो वेशभूषा युज गर्दो रहेछौँ, यो सामग्री हामी चलाउँदो रहेछौँ भन्ने कुरा थाहा होस्, त्यो मासेर नजाओस्, त्यो जोगी राखोस्, सबैलाई थाहा होस्, त्यो ज्ञान होस् आउने पिँढीहरूले नै भन्ने उद्देश्यले हामीले लिप्जु कलेक्सन नामबाट यो सुरुवात गरेका छौँ। हजुर, लिप्जु कलेक्सन भन्ने नाम राख्नुको मूल उद्देश्य चाहिँ हामी वम्बुले राईको अत्यन्तै आशा भरोसा विश्वासको हामी उपो बाजे भनेर लिप्जु उपो मान्दछौँ, र उहाँ अहिले हामी वम्बुले राई जो जे स्थानमा छौँ हामी सबै लिप्जु उपकै भरोसा उहाँकै उसमा रहेर बसेका छौँ रहेको छौँ, त्यही कारणले हामीले लिप्जु उपकै नामबाट लिप्जु कलेक्सनको उद्घाटन गरेका हौँ। यो हामीले के चाहिँ यहाँ चाहिँ उपलब्ध हुन्छ त हाम्रो पहिचानजन्य ड्रेसहरू चाहिँ अम्बुलेको ड्रेस चाहिँ के छ यहाँनिर? अम्बुले राईले प्रयोग गर्ने दौरा सुरुवाल खाँडीका लुगाहरूदेखि लिएर बिनायो मुर्चुङ्गा यस्ता यो वाद्यवादनको सामानहरू अनि खुकुरी खुर्पीहरू गरगहनाहरू महिलाको ड्रेस पनि छ, महिलाको ड्रेस पनि लुङ्गी चौबन्दी चोलाहरू अनि कम्पनी मालाहरू भन्नेहरू विशेष त उम्बुले राईले युज गर्ने गर्दछन्, त्यो हामी सबैले सबै राखेका छौँ। समग्रमा भन्नुपर्दा सबै किराँतीहरूले प्रयोग गर्ने मिल्ने सामानहरू छन् सबै नै। अब अम्बुले टोपीको अलिकति चर्चा गरिदिनुहोस् न, अम्बुले टोपी अब हामी सबै बजारीकरण गर्छौँ अथवा के हुन्छ अम्बुले मात्र बेच्छौँ? होइन होइन, सबैले स्पेसियली चाहिँ त्यो जगेर्ना गर्ने अम्बुले राईहरूको टोपी हो भनेर चिनारी दिने हो, प्रयोग चाहिँ सबैले नै गर्न सकिन्छ, मेची महाकाली लगायत इन्टरनेसनल रूपमा चाहने सबैलाई युज गर्न सकिने गरी हामी बजारमा वितरण गर्ने लक्ष्य लिएका छौँ। अब हामीले यो उत्पादन चाहिँ कहाँ कहाँ हुन्छ, यो खाँडीको कपडा यो टोपी कहाँ कहाँ बुन्छौँ हामीले? ओखलडुङ्गा माने बन्ज्याङ गाउँपालिकाको वार्ड नम्बर 6 हिले पानी भन्ने ठाउँमा एक ठाउँ, अर्को वार्ड नम्बर 4 केतुके मन्सो भन्ने ठाउँमा उत्पादन भेटिरहेछ। पहिले हामी सानो हुँदाखेरि त जताततै नै पाइन्थ्यो, खाँडीको कुरा खाँडीको। हजुर, टोपीहरू चाहिँ अहिले उँगु भन्ने ठाउँ पनि बुनिरहेको छ, रिनुवलमा यता आहालेतिर पनि टोपी चाहिँ सर्वत्र नै हुँदै गइरहेको छ, अब सर्वत्र गर्ने उसमा छौँ हामी। अब त्यसै प्रवर्धन गर्ने, बजारीकरण गरेपछि प्रवर्धन हुन्छ नि होइन? अब यसलाई बृहत् रूपमा अब भर्खर उद्घाटन भएको छ, यसमा कतिजना टोली हुनुहुन्छ, कतिजना लगानीकर्ताहरू हुनुहुन्छ? अहिले एक्ज्याक्टली चाहिँ हामी 9 छौँ। हजुर, खास गरी यो लिप्जु उपसमिति काठमाडौँ पदाधिकारीहरू, तर यो व्यक्तिगत हो नि होइन, व्यक्तिगत लगानी हो, संस्थाको लगानी हो, संस्थाको नाम चाहिँ लिप्जु उपसमिति भित्रकै पदाधिकारी चाहिँ हुँ, तर अहिले 9 हुँदाखेरि एक किसिमले हेर्दा व्यक्तिगत लगानी नै देखियो, तर यो सङ्गठित रूपमा नै हामी लाने उद्देश्य चाहिँ हाम्रो सङ्गठित रूपमा नै हो, तर त्यो जति पदाधिकारी सबैबाट चाहिँ अलिकति सम्भावना नरहेकोले हामीले चाहिँ खास सबैजना जति छौँ सबैबाट नै गर्ने लक्ष्य हो, तर त्यो सम्भावित नभएकोले 9 सुरुवात गरिएको छ, र स्पेसियली हामी यो सङ्गठनिक रूपमा नै लान चाहन्छौँ। हजुर, धन्यवाद छ मोतीलाललाई, जो केही बताइदिनुहोस् न सबैलाई। नमस्कार जिउबाजु, सबैलाई हाम्रो लिप्जु कलेक्सनका तर्फबाट र हाम्रो लिप्जु
काठमाडौँ उपसमितिको तर्फबाट जिउवा तपाईँहरूको जुन अब प्रचार प्रसारको विषयमा भन्नुपर्दाखेरि अहिले हामी यस अब लिप्जु कलेक्सन आज उद्घाटन भयो यो लिप्जु कलेक्सनले चाहिँ हामीलाई हाम्रो अम्बुले समुदायलाई एकबद्ध एकजुट बनाउने चाहिँ निकै प्रयासमा छौँ र लिप्जु कलेक्सनले चाहिँ यो काम गर्छ कि जुन अम्बुले राईहरूको मात्रै नभएर हरेक हाम्रो ठाउँ थलोको शिवहरू चाहिँ अब यहाँ कलेक्ट गरेर सबैको सङ्कलन गरेर बजारीकरणमा ल्याउने पनि हामीले प्रयत्न गरिरहेछौँ सायद सम्भव हुन्छ भन्ने लागेको छ र तपाईँहरूको साथ सहयोगले यो पक्कै पनि पछिको दिनमा पक्कै राम्रो हुने लागेको छ र यहाँहरूको साथ सहयोग सधैँ रहिरहोस् र अम्बुले राईहरूले हामीलाई पक्कै पनि सम्झिनुहुन्छ र हामीले पनि बारम्बार यसरी नै सम्झिरहनेछौँ र हामीले यसरी बोलिरहँदाखेरि सायद अब हाम्रो केही त्रुटिहरू हुन गएको होला उहाँहरूले चाहिँ हाम्रो सुधार्ने मौका दिनुहुन म विनम्र अनुरोध पनि गर्दछौँ र उहाँहरूले अब के चाहनुहुन्छ त्यो सामानहरू उहाँहरूले यो यस्तो खालको भए हुन्थ्यो भन्नुभयो भने हामी नौजनाबाट नौ ठाउँबाट चाहिँ हामीले पक्कै पनि यहाँ ल्याएर उहाँहरूको लागि एकदम सुविधा र राम्रो गर्न सक्ने हामीलाई चाहिँ नि वातावरण मिल्छ भन्ने चाहिँ नि हामीलाई पूर्ण आशा राखेको छौँ र यहाँहरूमा हाम्रो लिप्जु संरक्षण समितिका उपसमितिका हाम्रा यो काठमाडौँका लगायत हाम्रो लिप्जु यो कलेक्सनका समिति सम्पूर्णलाई हाम्रो सबैलाई उहाँहरूको मनमा बसोस् भन्ने हाम्रो हार्दिक धन्यवाद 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 हाम्रो अध्यक्ष अमरस अध्यक्ष आउनुभएको रहेछ म एकचोटि उहाँसँग गर्छु यो लिप्जुको पूजा र यो यसरी भइरहेको र हामी फोटो खिच्ने क्रममा पनि छौँ वरिष्ठ पत्रकार गजरधन राईलाई कस्तो लागिरहेछ तपाईँलाई यो तपाईँलाई कस्तो लागिरहेछ एकदम रमाइलो लागिरहेछ हाम्रो अम्बुले समुदायमा विरलै यो व्यवसायमा यो सांस्कृतिक प्रदर्शनीमा धेरै उत्रिएको पनि औपचारिक रूपमा यस किसिमको व्यवसाय नउठेको र यसमा चाहिँ संस्कृतिलाई पनि व्यवसायसँग जोडेर यो अगाडि ल्याउनु चाहिँ असाध्य खुसी लागेको छ र हाम्रो माननीयज्यू जो हाम्रो क्षेत्रको माननीय हुनुहुन्छ प्रतिनिधि सभाको समेत आज आकस्मिक रूपमा यही कलेक्सन सेन्टरमा भेट गर्नु पाउँदा स्वाभाविक रूपमा हस् धन्यवाद हस् हस् धन्यवाद सबैलाई नमस्कार हस् नमस्ते।